नमस्कार सगरमाथा विशेषमा स्वागत छ म केशव शर्मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका छन् उनलाई यसपटकको प्रधानमन्त्रीत्व गुम्दै गरेको व्यक्तिगत साख पार्टीको कमजोर हुँदै गएको जनमत र उमेरले सत्तरीको नेटो काट्ने बेला प्राप्त भएको छ नेपाली राजनीतिमा गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था निर्वाचन प्रणालीका कारण पनि कायम छ तर कुनै बेला एमालेका अध्यक्ष ओलीलाई आफूसँग जोडी खोजेको भन्दै बालुवाटारबाट बालकोटको बारदलीमा सीमित गरिदिएको भन्ने उनै पुष्पकमल दाहाललाई त्यही बारदलीमा सहमति गरेर उनै ओलीको सहायताले प्रधानमन्त्री पद प्राप्त हुनलाई कतिपयले अनौठो रूपमा हेरेका छन् साना दल दोस्रो दल एमालेको समर्थनमा तेस्रो दलबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहालसँग देशलाई दिनेका लागि त्यस्तो के छ कतिपय दलहरूले प्रधानमन्त्रीलाई समर्थन गरे पनि सरकारमा सामेल हुन शर्त अघि सार्नुको कारण के हुन् प्रधानमन्त्रीले कसरी प्रधानमन्त्री पद हत्याउन सफल भए तेस्रो दल हुँदाहुँदै पनि दोस्रो दल बनेको एमाले अहिलेको समीकरणको नेतृत्व कसरी हात पार्यो र नेपाली कङ्ग्रेस पहिलो दल बन्दा भन्दै पनि शेरबहादुर देउबाले चुनाव जितेर पनि सत्ता राजनीति कसरी हार्नु पर्यो यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाने हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ कार्यक्रममा नमस्कार धन्यवाद यो संविधानले गरेका व्यवस्था अथवा कानुनको व्याख्या गर्ने सन्दर्भमा पनि राजनीतिक दलका नेताहरू सत्तामा रहँदा एउटा र प्रतिपक्षीमा रहँदा त्यही विषयलाई पनि फरक ढङ्गले व्याख्या गर्ने त आम मान्छेले सामान्य जस्तै लाग्न सक थालिसक्यो झन् यो समीकरण बन्नु नयाँ सरकार गठन हुँदै गर्दा अहिले पनि दुई खाले आफ्ना धारणाहरू अथवा आरोप प्रत्यारोपहरू त छँदैछन् तपाईँलाई चाहिँ यो अहिलेको नयाँ सरकार गठनदेखि अहिलेसम्मको जुन घटनाक्रम विकसित भएको छ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ हो यो हामीहरूले बाह्र मुदे दिल्ली सम्झौता गरेपछि सरकार बनाउने अधिकार हामीहरूले हाम्रो सिमाना बाहिर पठाइसक्यौँ कहिले सरकार भारतले बनाउँछ कहिले सरकार अमेरिकाले बनाउँछ कहिले सरकार चिनले बनाउँछ अब अहिले भारतीय सञ्चार माध्यमका अनुसार यो सरकार चाहिँ चिनले बनाइदियो चिनले बनाउने बित्तिकै नाका खुलो अनि निर्यात पनि खुल्यो दसवटा चाहिँ चाइनिजले रेल चाहिँ पनि अनुसन्धान गर्नलाई फिजिबिलिटी हेर्नलाई पठायो भन्ने उसको व्यापक गुनासो छ र उसले शेरबहादुरलाई चाहिँ भारतको मित्र अहिलेको सरकारले कुमध्ये पनि सरकार बनाउने डिजाइनहरू केपी शर्मा ओलीलाई चाइनिज समर्थक भन्छ प्रचण्डलाई भने छैन अब यति चाँडो यो भित्रबाट है फेरि त्यति उनीहरूको बिचमा बिटर रिलेसन थियो खराब सम्बन्ध थियो एकले अर्कालाई पाँडे गालीसम्म गरेका थिए प्रचण्डले केपी शर्मा ओलीलाई राजा ल्याउन आँटो यो संविधान फ्याँक्न आँटो सङ्घीयता धरापमा परु भनेर प्रतिगामीको बिल्ला भिराएका थिए उनी एउटा मान्छे चाहिँ कस्तो मान्छे रहेछ भने पुष्पकमल दाल जे भन्न पनि सक्ने र जे गर्न पनि सक्ने त्यो जे भन्न पनि सक्ने हिजो भने पनि अब हिजो मैले यसो भनेको थिएँ अब त्यस्ता मान्छेका साथमा गएर त्यही बारदलीमा हात हल्लाएर प्रधानमन्त्री खानु त यो नैतिकताको दृष्टिकोणले उचित हुँदैन भन्ने पनि उनको रहेनछ त्यसैले अब यो केही समय यसलाई प्रतीक्षा गर्नै पर्छ यो सरकारको विषयमा यसले गर्छ कि यो कसले बनाएको हो यो के उद्देश्यले आयो जस्तो योभन्दा अगाडिको सरकार जो अदालतको परमादेशबाट गठन भयो त्यो सरकारले गर्ने काम देखियो आ, काम को काम गर एमसिसी गरौँ एसपिपी सम्झौता पनि विरोध नभएको भए त्यो पनि गर्थ्यो होला ठ्याक्कै चाहिँ तपाईँको अमेरिकाको काम पुरै गरौँ अब अहिले पनि अब कसको काम गर्छ त यो यो त्यो भारी बोक्ने भरिया कसको हो भन्दाखेरि त्यो भा बार भरियाले कसको सामान बोकेको छ भनेर हेरेपछि त्यो भरिया चाहिँ यसको हो भन्ने छुट्याउन सकिन्छ <गण> अब यसले एक सय दिन जतिमा कसको सामान बोकेर हिँडेको देखिन्छ चाइनिजको सामान बोकेर हिँडेको देखिन्छ कि भारतको सामान बोकेर हिँडेको देखिन्छ कि अमेरिकाको देखिन्छ कि र अहिले हाम्रा राजनीतिक पार्टी र नेता चाहिँ कस्ता भए भने सडकमा गुटे गुडेका ट्याक्सी जस्ता जहाँसम्म तपाईँलाई जानु छ त्यसको भाडा दिइदिनुहोस् त्यो ट्याक्सीले त्यहाँ पुर्याइदिन्छ यिनीहरूले नै हिजो बिआरआई पनि पास गरे यिनीहरूले नै हिजो अमेरिकनको स्वार्थ बमोजिम एमसिसी पनि पास गरे अब यिनीहरूकै स्वार्थ बमोजिम हिजो बाह्र मध्ये दिल्ली सम्झौता पनि बनाएकै हुन् त्यसैले अब अघि तपाईँले प्रश्नमा यो त कुर्सी मतलब आफ्नो हिजोको मैले होइन कुर्सी अनुसार बोल्ने अहिले आम प्रचलन छ कुर्सी अनुसारको बोलाइ हुन्छ त्यही मान्छे प्रतिपक्षमा छ एक किसिमको बोलाइ हुन्छ त्यही मान्छे सत्ता पक्षमा छ अर्को किसिमको बोलाइ हुन्छ जो अहिले यसका राम्रा चाहिँ खेलाडी पुष्पक हल दहाल देखिए र अर्को उहाँलाई पछ्याउँदै आएका केपी शर्मा ओली त्यसैले अब यो सरकारबाट अब तिनचोटि पुष्पकमल दाल भए दुईचोटि के गरे थाहा छैन <laughs> अब उनले अहिले आग उनको आगमन चाहिँ मेरो बुझाइमा माओवादी बेलामा उनले कमाएका पैसा विभिन्न मान्छेलाई राख्न दिए अब सत्ता नभएपछि ती मान्छेले पैसा दिँदैनन् अनि अहिले सत्तामा जसरी पनि पुगेर त्यो पैसाको असुल तहसिल चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले यी जे भनेर पनि सत्तामा जाने उद्देश्यको लागि पैसा असुल तहसिललाई हिसाब किताब मिलाउनलाई सत्तामा गए भन्ने मान्छेको तर्क पनि छ तर केही होला भन्ने चाहिँ म विश्वास चाहिँ गर्दिनँ किनभने देश र जनताका लागि दुईचोटि केही गर्न नसक्ने मान्छेले तेस्रोचोटि के गर्छ केही पनि गर्दैन गर्ने आफ्नै गर्ने हो उनका व्यापारीलाई गर्ने हो उनका आफ्ना गुटा मान्छेलाई गर्ने हो त्यसैले म लगायत देशमा आम जनताहरू जुन उत्साह निर्वाचनमा पनि देखिएन त्यो उत्साह अहिले सरकार बनेको छ जस्तो निर्वाचनको कुरा गरौँला निर्वाचनबाट उदायका दलहरूका विषयमा पनि कुरा गरौँला अहिले जुन गठबन्धन बनाएको छ अथवा जुन समीकरणबाट सरकार गठन भएको छ सरकार बनेको छ राज संस्थाको पक्षधरदेखि सङ्घीयता खारेज गर्नुपर्छ पर्दैन भन्ने दुवै खाले त्यहाँ देखिया छ यसलाई पनि आम मान्छेहरूले अनौठो भनेर विश्लेषण गरेका छन् अब त्यो हेर्दाखेरि अनौठे नै हो अब यो सरकार चाइनिजले बनाइदिएको हो भने है फेरि चाइनिजले बनाइदिएको हो भने चाहिँ नेपालका कम्युनिस्ट नेताहरू चाइनामा जाँदा यो माओ सेतुङका पालादेखि एउटै कुरो भनाइ के छ अरे भने उनीहरूको नेपालमा राजसंस्था हटो भने तिम्रो देश भारतले खाइदिन्छ तिमी राजासँग मिलेर रा काम गर्नु <laughs> यो चाहिँ चाहि पञ्चायतमा तपाईँको ती के रिग्मी लगायत डिपी अधिकारीदेखि लगायत ठुल्ठुला कम्युनिस्टहरू यो केशरजाङ राईमाझी लगायत छिरे त्यो छिर्दा चाइनिजको निर्देशन भयो भने पनि छिरे अब यदि त्यो भनाइ हो भने यही सरकारले राजाको विषयमा केही निर्णय गर्न सक्छ किनभने लिङ्गदेन पनि एकदम ल हाम्रा एजेन्डा पुरा हुने भयो भन्ने लिङ्गदेनको भनाइ छ अब एजेन्डा उनको सरकारमा पहिले त जाने कि नजाने गएपछि उनका एजेन्डा पुरा हुने कि नहुने अहिले म सुन्दैछु पुस सत्ताइसमै पनि विवाद छ अब प्रचण्डका त मालिक धेरैवटा छन् एउटा मालिकले एक थोक मालिक भन्छ अर्को मालिकले अर्को थोक भन्छ अर्को मालिकले अर्को थोक मालिक भन्छ हरेक मालिकका कुरा यिनले मान्नुपर्छ त्यसैले भन्नु भन्न खोजे सत्ता साझेदार दलहरूलाई हो दलहरूलाई भन्दा पनि विदेशी शक्तिलाई यी सत्ता साझेदारमा नि यहाँका साझेदारवाला होइन नि यी कुनै न कुनै अनुहार हेर्ने बित्तिकै यो कहाँको हो यो कहाँको हो यो कहाँको हो छुट्याउन सकिन्छ त्यसैले म चाहिँ ठुलै अपेक्षा पुरा हुन्छ भन्न म सक्दिनँ कथम कदाचित चाइनाको चाहिँ छ र नेपालका कारणले म असुरक्षित भएको महसुस चिनले गरेको छ भने बर्मामा जसरी सैनिक शासन लाएर भए पनि पश्चिमालाई आफ्नो छिमेकीमा आउन दिएन चिनले त्यस्तै केही घटना घट्न पनि सक्छ जो पहिलेको माओ सेतुङदेखिको उनीहरूको एउटा नेपालमा राजसंस्था हटो भने यो देश समाप्त हुन्छ है रहँदैन अब यो देश राख्नका लागि फेरि राजा ल्याउनु पऱ्यो अब यिनीहरू कति तयार हुन्छन् थाहा था छैन र प्रचण्ड चाहिँ मलाई देखेको उनको सम्पत्तिको सुरक्षा हुनुपर्छ र उनको ज्यानको सुरक्षा हुन् नि जे पनि गर्न तयार छन् हिजो यिनले राजालाई मालिक मानेकै हुन् <laughs> राष्ट्रपतिको विषयमा यो भन्दा त बरु राजा हुँदा मान हुँ। र शान हुँ हुँ। सा शान्त थियो भनेर मान र शान देखाएकै हुन् र यिनलाई चाहिँ तपाईँको आफ्ना कुरा काट्न र कुनै पनि ठाउँमा घुम्नका लागि कुनै हिचकिचावट नभएका जे पनि गर्न सक्ने क्षमतामान हुन् तर त्यसैको कारणले दुई तिहाईबाट हुँदै हुँदै अहिले यहाँ घुम्च्यो त्यो पनि अधिकांश भोट चाहिँ काङ्ग्रेसको परो उनको उनको चाहिँ तपाईँको खिने क्रम त छ तर अब अहिले कतिसम्म गर्छन् अब हेरौँ न अब यस्तै खाले गठबन्धन त पहिले पनि बनाएको थियो बन। चुनावमा गठबन्धनै गरेर राजनीतिक दलहरू चुनावमा होमिएका हुन् त्यही गठबन्धन भनौँ न बन। पुरानो गठबन्धन जुन तत्कालीन सत्ता गठबन्धन लामो समय चल्छ भनेर भन्दा भन्दै एक्कासी त्यो देखियो नि यसमा पनि कतिपयले नेपाली कङ्ग्रेसले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वले नेतृत्व कौशलता देखाउन नसकेको कतिपयले चाहिँ प्रचण्डलाई अस्थिर राजनीतिज्ञ भनेर भन्छन् तपाईँको नजरमा चाहिँ के लाग्छ त्यो गठबन्धन किन टुट्यो त्यति छिटो अब।, अब।, अब उनले पुष्पकमल दाल जसरी पनि सत्तामा जानु थियो उनलाई अघि मैले भने जाने कारणमा यिनका असुल तहसिलका काम छन् त्यो द्वन्द्वका बेलाका पैसा विभिन्न एउटा यो ओखलढुङ्गाको एकजना श्रेष्ठ मारेको त्यो पैसाकै काण्डले मारेका हुन् अब सत्तामा नभएपछि त्यो असुल तहसिल हुँदैन अब उनलाई जसरी पनि सत्ता काङ्ग्रेसमा भए पनि उनलाई सत्तामा जानु थियो थियो कम्युनिस्टमा अहिले चाहिँ एमालेतिर जाँदा पनि उनी सत्ताको भोका थिए अब तपाईँको तँ तिर्खाको मान्छे जहाँ पानी पाउँछ त्यो कसको पानी उसले सोध्दैन त्यो गाग्रोबाट झिकेर पानी खान्छ त्यो हो अब त्यसैले त भने नि मैले केही समय पर्खिनुपर्छ यसका लागि कमसेकम सय कम दिन पर्खिनुपर्छ सय दिन पर्खेपछि यो कुन चिडिया हो यो काग हो कि कोइली तेस हो त्यसपछि त्यसको बोलाइ नाचाइबाट त अनि भन्न सकिन्छ काग हो कि कोइली हो अब अहिले हेर्दा त काग जस्तो पनि देखिन्छ कोइली जस्तो पनि देखिन्छ त्यसैले यसका लागि चाहिँ सय दिन कमसेकम कम यो सरकारको उद्देश्य यो सरकारको काम र यसको गन्तव्य के उद्देश्यका लागि कसको भारी बोकेर आएको सरकार हो यो भन्ने कुरो कमसेकम सय कम दिन चाहिँ पर्खेपछि मात्रै यसको अनुहार चाहिँ के भने खुल्छ दलगत रूपमा जस्तो अरू अन्यथा नहेरिकन दलगत रूपमा जसरी गठबन्धन बत्कियो पुरानो नयाँ समीकरण बन्यो नि यसले दलगत रूपमा सरस्वती रजी देखियो नि समीकरण बन्यो नयाँ समीकरणले सरकार गठन गर्यो काङ्ग्रेस प्रतिपक्षमा बस्नु पऱ्यो यो बाहेक दलगत रूपमा कसलाई कि नाफा कसलाई के घाटा भयो अब अहिले हेर्दा चाहिँ यो सरकारले केपी शर्मा ओली अथवा एमाले एउटा तिरले धेरैवटा सिकार गर एउटा सिकार त शेरबहादुर देउपा परे दोस्रो सिकारमा प्रचण्ड परे जुन बारदलीमा पुर्याइदियो भनेर प्रचण्ड हुङ्कार गर्थे त्यही बारदलीमा लगेर हात हल्ल्याइदिए भनेको नेतृत्व कौशलता प्रदर्शन गर्ने क्रममा ओली सबैभन्दा अगाडि देखिए देखिएर अर्को अहिले जुन साना दल जसलाई पनि जे शर्तमा पनि जे माग्छ त्यही दिने गरेर जुन सत्तामा लगे हुँ. अब यो यिनीहरूको रोहण पनि केपी शर्मा ओली साना दलले यो राजनीति बिगारे नेपालमा त दुई दल हुनुपर्छ काङ्ग्रेस र हामी मात्रै भन्ने केपी शर्मा ओलीको धारणा अब भए जति साना दललाई सत्तामा लगेर जुठो लगाइदिएपछि <laughs> अब अहिलेका भन्नुहोस् न रवि लामे जाने उनका जुन तपाईँको जे जे भनाइ थियो त्यो भनाइमध्येको सय काँडा पाँच पनि गर्न सक्दैनन् त्यो संरचनाै छैन उनी सबभन्दा बढी भ्रष्टाचारीको गाली गर्थे <laughs> उनलाई नियुक्ति गर्ने प्रधानमन्त्री नै बाबुरामको भनाइअनुसार क्यान्टेन्मेन्टको चौतिस अरब खाएको छ एनसेलको बहत्तर अरब खाएको छ बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए भनेर उनको उनलाई सिट छोड्ने मान्छे बाबुरामले अभियोग लगाएका छन् त्यो अभियोग विषयमा रवि लामै छाने फेरि अख्तियारको लाइन मन्त्रालय चाहिँ नै पर्छ चा। अब त्यो अख्तियारको कुरो त के छानबिन हुन्छ त अब उनी त पक्का भ्रष्टाचारीका उनले बोलेका पनि छन् मसित भ्रष्टाचारीको लिस्ट डायरीमा छ त्यो डायरी म जुन कारवाही गर गर्छु त्यसैले अब हेरौँ न अहिलेलाई एकैचोटि गर्नै सक्दैन भन्ने पनि नभनौँ सय दिन कमसेकम पर्ख्यौँ जनदबाब दिउँ जनदबावबाट पनि गर्न सकेनन् भने हाम्रो कुरो त छ नि यो समीकरणको भविष्य चाहिँ अब दुईवटा छ एउटा विदेशीले बनाइदिएको भने हो भने त्यो विदेशीले कुन भारी काँचो मन बोक्नका लागि बनाइदिएको हो त्यहाँसम्म बोक्न बाध्य छन् यदि यो सत्ता स्वार्थका कारणले नै मात्रै यो नेपालभित्रैबाट यो गठबन्धन बनेको बने, mm -hmm. हो भने यो सय दिनभन्दा बढी चल्दैन किन अब काङ्ग्रेस पनि भोगो छ अब केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्री नभएको धेरै भइसक्यो अब काङ्ग्रेस गएर केपी शर्मासँग तिमी नै प्रधानमन्त्री हौ हामीहरूलाई आठ दसवटा मन्त्रालय देऊ अनि हामी दुईजना मिलेर खाउँ भनेर प्रस्ताव गरेपछि यी भारे भुरे बाद भनेर भारे भुरीलाई यिनले निकालिदिन्छन् भनेको समीकरणको कुनै वैचारिक धरातल छैन हिजो हिजो जसरी भएको थियो फेरि पनि हुनसक्छ स्वार्थ न हो यो त सैद्धान्तिक त कसैको पनि छैन जो जोसी त पनि मिल्छ देश टुक्राउने मान्छे पनि एकदम राजा ल्याउन र धर्म ल्याउने कट्टर राष्ट्रवादी भनेर हिँडेका राप्रवासी चाहिँ एउटै सरकारमा बस्छन् mm -hmm. त्यसैले यसको कुनै जात छैन नेपालका राजनीतिक पार्टी र नेताको कुनै सिद्धान्त छैन एउटै सिद्धान्त छ सत्ता सत्ताबाट राष्ट्र लुट्ने सकिन्छ पैसा कमाउने भ्रष्टाचार चाहिँ गर्दिनँ भन्ने तर सबभन्दा बढी भ्रष्टाचार गर्ने यिनीहरूको अहिलेसम्मको नेपालका यो त्रिसठी सालको परिवर्तन पछाडिका पार्टी र नेताको गुण चाहिँ त्यो देखिया कारणले अब हेरौँ न यो कमसेकम अघि मैले कम भने सय दिन चाहिँ पर्ख्यौँ सय दिन पर्खेपछि यसका कुन हो यो भाले हो कि पोथ्यो यसका कसले कोराल दियो यसका चल्ला कसले एक ठाउँ ल्याइदियो भन्ने त खुलिहाल्छ नि अहिलेको खुला समाज यस्तो सञ्चार माध्यम छ सडकमा एउटा मुसा हिँडेको पनि सञ्चार माध्यमले देखाइदिन्छ त्यसैले कुनै कुरो गोप्य रहँदैन सबका कुरा सडकमा आउँछन् कतिपयले पार्टी एकीकरणसँग पनि जोड्ने गर्छन् जस्तो पहिले पनि एकै ठाउँमा रहेका पार्टीहरू अहिले एकै ठाउँमा आउँदा भोलि एकीकरण एक एक होला नहोला तपाईँ सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ जस्तो अन्य अन्य दलहरूको जस्तो एकीकृत एक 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 समाजवादी लगायतका दलहरूको एकीकरण एक एक प्रयास अथवा त्यो वार्ता कमिटी गठन गरेर अगाडि जाने सन्दर्भ जुन देखिया छ यो घटनाक्रमले सुरुमा आ... एमाले र माओवादी केन्द्र फेरि पहिलेकै ठाउँमा फर्किन सक्ने सम्भावना कतिको छ माओवादी केन्द्र त म फर्किन सक्ने सम्भावना देख्दिनँ किनभने प्रचण्ड सेकेन्ड मेन भएर बस्न चाहँदैनन् पार्टीमा अब यिनको हैसियत अनुसार फर्स्ट मेन हुन तयार यिनी हुँदैनन् अब जहाँसम्म माधव नेपालको प्रश्न छ यो कस्तो हो भने एउटा साना साना दल बुट भएर त राष्ट्र लुट्न पाइँदैन mm -hmm. माधव नेपालका टाउकामा पनि ललिता निवास झुन्डिराखेका छ अब उनलाई ठुलो गठबन्धनमा बस्यो भने काहीँ ललिता निवास खान पाइन्छ कि राष्ट्रपति भयो भने यो बच्छ कि भन्ने यिनीहरूको सैद्धान्तिक कुरो होइन अब स्वार्थ सिद्ध भयो भने अब नमिल्लान् भन्न काङ्ग्रेससँग मिल्न जाने कम्युनिस्ट प्रचण्ड काङ्ग्रेससँग मिल्न जाने प्रचण्ड र माधव नेपाल तपाईँको चाहिँ शेरबहादुरसँग मिल्न जाने माधव नेपाललाई अब त्यो के केपी छ मिल्नलाई त कुनै जात भागै एउटै जातभित्रकै परे नि तर अब त्यहाँ पनि धेरै खालको प्रयास थालिएको छ क्या जस्तो एकीकृत समाजवादीको एकीकरणका लागि अथवा चाहिँ त्यो प्रयास चाहिँ जनता समाजवादी पार्टी नेपालले पनि थाहा ल्याएको छ त्यस्तै एमालेको पनि माधवलाई राष्ट्रपति दिएर अन्य जति पनि सांसदहरू छन् आफूतिर तान्न सजिलो हुन्छ अथवा एमाले त्यो खालको रणनीति अगाडि सारेछ भनिन्छ माओवादी केन्द्रले पनि त्यो खालको रणनीति अगाडि सारिरहेछ भनिन्छ बढी नजिक अथवा चाहिँ तपाईँले देखिरहँदा चाहिँ सम्भावना बलियो चाहिँ कसको देखिन्छ अब त्यो त तपाईँको अब पूर्व पार्टी हो यी <laughs> एकै ठाउँ बसेका हुन् खालि यिनीहरूको झगडा के <laughs> हो भने एउटा जङ्गलमा दुईवटा सिङ्ग को हुने भन्ने झगडा मात्रै हो माधव नेपाल म सिङ्ग भन्ने अनि केपी शर्मा ओली म सिङ्ग भन्ने झगडा न हो केपी शर्मा ओलीले उसले भन्नुहोस् न माधव नेपालले केपी शर्मा उप समर्पण गरे भने यी सत्ताका लोभी हुन् <laughs> यिनीहरू नमिल्लान् जस्तो मलाई लाग्दैन किनभने सानो गुट बनाउँदाखेरि खान पाइँदैन अब ठुलो गुटमा गयो भन्दै त त्यस अनुसारकै सबभन्दा बढी सङ्कट चाहिँ एकीकृत एक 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 समाजवादीलाई पर्या हो अब त्यो त राष्ट्रिय पार्टी नै भएन नि उसलाई सबभन्दा ठुलो सङ्कट त उसैलाई पर त्यसैले मेरो भना मेरो दृष्टिकोण है अब यिनीहरू सत्ताका लोभी भएका र एउटा ठुलो घरमा डाका गर्नु पर्यो भने सानो डाका दल भएर डाका गर्न सकिँदैन ठुलो बन्नुपर्छ त्यो बन्नका लागि अब उनी मिल्न गरनन् भने कार्यकर्ता जति त जम्मै ठुलोमा जान्छन् जान। त्यसैले उनलाई दबाव पनि छ अब फर्स्ट पार्टी बनाउनका लागि केपी शर्मा ओलीले लाई पनि त्यो स्वार्थ पनि छ त्यसैले उनीहरूको मिलन सम्भावनामा म देख्छु अहिले अहिले जतिले सरकारलाई समर्थन गरे अथवा प्रधानमन्त्री प्रचण्ड बनाउनका लागि ज जस जुन जुन दलहरूले समर्थन गरे कतिपय दलहरूले चाहिँ शर्त अघि सारिरहेछन् सरकारमा सहभागी हुनलाई त्यस्तो तात्विक अन्तर के छ अथवा त्यसरी स्वार्थ राख्नुको पछाडिका कारणहरू के हुनसक्छ अब स्वार्थ उनीहरूको जस्तो भन्नु न तराईवादी पार्टीले आफ्नो एजेन्डा छोड्दैन अब त के जनमुक्ति के छन् नि रेशम चौधरीवाला उनको एक सूत्रीय योजना हो रेशम चौधरीलाई छुटाउने अब यतातर्फ आएर गृह मन्त्रालयमा रवि लामे लामेछानेजी छन् उनले बजेट छुट्नु हुँदैन भन्छन् अब यी खालखालका कुरा भएको कारणले अब सत्तामा ठुलो मन्त्री पनि नदिने र अहिले गठबन्धनमा जुन यी चार पाँच सिटवाला छन् नि अब यिनीहरूलाई यो चाहिनेभन्दा बढी खाना खाए जस्तो भइरहेछ अब यिनीहरूलाई चाहिँ सायद गइदिएँ भने आफूलाई हल्कै हुन्छ कि एक सय अडतिस चाहिने हो अब आठ नौजना दसजना जाँदा पनि एक सय साठी त पुगिहाल्छ र यो गठबन्धनले पनि यी सानातिनालाई चाहिँ अब भाग बढिदिनुभन्दा अब त्यो नाफाभन्दा नोक्सान बढी छ त्यसैले म सिके राउतवाला र यो चाहिँ पार्टी जुन रेशम चौधरीवाला पार्टी को सम्भावना यिनीहरू पर्सि विश्वासको मत देलान् जस्तो मलाई लाग्दैन किनभने विश्वास दिने बित्तिकै त छोड्नु पर्यो उसको देश टुक्र्याउने योजना छ र सँगसँगै संविधानमा पच्चिसभन्दा बढी मन्त्रालय छैनन् अब हरेकलाई त्यो पनि मालदार मन्त्रालय चाहिन्छ अनि त्यो भएको कारणले भाग नै नपुगेको कारणले अब राप्रापाको भने दुई सिट कि तिन सिटको दाबी रहेछ अब यति जम्मैलाई बाँड्ने भने यी काङ्ग्रेस र माओवादी के खाने मन्त्रालय पच्चिसवटा पच्चिसवटा मात्रै छ त्यसैले यी दुईवटा पार्टीले चाहिँ समर्थन नदिन पनि सक्छ तर नदिँदा गठबन्धनलाई के असर हुँदैन नेपाली कङ्ग्रेसको राजनीति कस्तो होला जस्तो सङ्घमा त प्रतिपक्षमा खुम्चनी भयो सरसर्ती हेर्दा यही यही समीकरण प्रदेशहरूमा कायम भयो भने चाहिँ अब नेपाली त्यहाँ पनि वर्ष त नेपाली काङ्ग्रेस अब बाबाजी नै बनेर बस्नुपर्छ अहिलेसम्म कमाएको पैसा खाएर ढुक्क भयो अब फेरि नेपाली काङ्ग्रेस सत्ता नभई हिँड्न पार्टी हो त्यसैले यो गठबन्धनको भारी प्रचण्डले बिसाइसके जहाँ पुर्याइदिने हो पुर्याइसकेपछि अब केपीको र तपाईँको काङ्ग्रेसको फेरि अघि मैले भने नि सय दिन पछाडि अब यो भारी कहाँ जन पुर्याउने भारी हो यो फेरि प्रचण्ड र केपीले बोले बोकेको भारी यो भारी पुर्याइदिएपछि त यी फेरि हल्का भए अनि फेरि त्यो भारी बोकेर काङ्ग्रेस र तपाईँको एमालेको यी जम्मैलाई पनि सिध्याइदिन्छन् अनि रवि लामी छाने पनि सत्तामा गएको के के न हो भनेर यिनी पनि डुब्छन् राप्रपाको पनि चुरिफुरी जान्छ त्यसैले अब त्यतिखेरसम्म अब हेरौँ न यो यो कहाँसम्म पुर्याउने यिनीहरूले ठेक्का लिएर यो ट्याक्सी चलेको हो यो ट्याक्सी कति समयसम्म त्यहाँ गन्तव्यमा पुग्छ अब विदेशी पनि चुपलाएर त बस्दैन भारत पनि चुपलाएर बस्दैन अमेरिका पनि चुपलाएर अहिले यसले जस्तो नेपाली कङ्ग्रेसकै सभापतिको व्यक्तिगत रूपमा अथवा सभापतिका रूपमा रूप चाहिँ त्यो पदीय दायित्व अथवा कौशलता प्रदर्शन गर्न नसकेको भनेर त्यहाँभित्र जुन नेपाली कङ्ग्रेसभित्रै जुन चलिरहेछ नि अहिले त्यसले बादले त्यसले सभापतिलाई चाहिँ कस्तो असर गर्छ अब विवाद आउँछ तर शेखर कोइरालाको अनुसार अब उनले पद छोड्नुपर्ने अवस्था त पुग्दैन होला अब उनीले नेपाली काङ्ग्रेसका कारणले पाच होइन अरू अरूको कारणले र भोलि शेरबहादुर देउपा भएन भनेदेखि त नेपाली काङ्ग्रेस त गार्जेन बिन हुन्छ नि त यो पनि त अमेरिकैको भारी बोक्ने पार्टी हो भारतकै भारी बोक्ने पार्टी हो त्यसैले केही विवाद आउँछ तर अब काङ्ग्रेस टुट्दा पनि टुट्दैन अब माफी साफी केही मगाएर कायम गर्छन् अब हामी अन्तिम अन्तिममा छौँ जस्तो निर्वाचन परिणामकै कुरा गरौँ अहिले जुन देखियो नि त्यो निर्वाचन परिणामलाई चाहिँ कसरी विश्लेषण अब यो यो निर्वाचनले समस्या समस्याको समाधान गरेन निर्वाचनमा जनताको उत्साह थिएन र निर्वाचन चाहिँ के भएछ भने जनताले खाल खालका प्रयोग गरे केही भएन त्यो जित्नेको मात्रै भयो अनि मान्छेले पैसामा स्वार्थमा र अर्को निर्वाचनको सबभन्दा खराब कुरो चाहिँ मिडिया साम्राज्यवाद भएछ mm -hmm. मिडिया विदेशी पैसाले चलाउने अनि कुन मान्छेलाई कहाँ कसरी चुनाव जिताउने उसैले दृष्टिकोण बनाउने अनि हाम्रा मतदाता चाहिँ ए फलाना अनलाइनले लेखो फलानु टिभीले भनौँ फलानाले भनौँ अनि फलाना त्यसको आधारमा धारणा बनाउने त्यसैले यो यति खतरा कुरो भयो कि नेपालमा सञ्चार माध्यममा विदेशी लगानी बन्द गर्नुपऱ्यो सञ्चार माध्यममा विदेशी लगानी छोडिदिने तपाईँ कुन कुन कालो धन आएर त्यसमा लगानी भएको छ अनि त्यो कालो धनको लगानीवालाले जनताको धारणा बनाउने अनि जनताले त्यही चाहिँ त कालो धनको चाहिँ तपाईँको मिडियाको आधारमा भोट हाल्ने त अब हाम्रो त सार्वम सत्ता त नेपाली जनतामा होइन सञ्चार माध्यममा पो भज त्यसैले यो लोकतन्त्रका लागि र रा नेपालको राष्ट्रियताका लागि यो सबभन्दा ठुलो खतरा नयाँ दलहरूको उदय अब यो त आवश्यकता हुन्छ नयाँ दुई कुनै तपाईँको बाँध खोलामा थुनेर त्यो पानी रहन्छ र त्यसले निकास खोजिहाल्छ नि अहिले केही नयाँ आए यो अपेक्षा जनताको पुरा भएन भने अरू पनि आउँछन् त्यसैले नयाँ आउनलाई त कसले रोक्छ र यो निर्वाचनले त सङ्केत त गर पुरानालाई विदा गर्ने सङ्केत पनि गरो र समयका कुराले त नयाँ नयाँ कुरा त आइहाल्छन् नि पार्टी मात्रै होइन आउन सक्छ तपाईँ त पार्टी सोध्दै हुनुहुन्छ मलाई हरेक <laughs> दस बाह्र वर्षमा परिवर्तन भएको छ अब त परिवर्तनको सङ्घारमा गो यो व्यवस्था र यो संविधानले त यो देश चल्दै चल्दैन नि अब निकास कसरी खोज्ने त्यो त जनताको कुरो यो नचल्ने भन्ने कुरो त प्रमाणित भइ नै सक्यो नि अब अन्तिममा तपाईँ त कानुनको जानकार आफूसँग एकैपटक एक अमेरिका र नेपालको नागरिकता कायम रहेको भनेर दुवै नागरिकता प्रयोग गरेको भनेर चाहिँ प्रहरले छानबिन गरिरहेको निर्वाचनमा उम्मेदवार हुँदा आफू चाहिँ नागरिक नै नरहेको भन्ने संवैधानिक इजलासमा आफ्नो योग्यताबारे प्रश्न उठिरहेको बेलामा नयाँ दलकै अहिले गृहमन्त्री रवि लामिछानेको उस रोजाइमा चाहिँ किन पर्या होला भनेर आम मान्छेले चासो व्यक्त अब यो पहिलो त अदालतमा विचार दिन्छ अब उहाँले चाहिँ पद पदबहाली गरेका दिनमा यो गृह मन्त्रालय अन्तर्गत छानबिन छ म यसलाई छानबिनलाई कुनै प्रभावित पार्दिनँ भन्नुभयो तर रोजेर ती मन्त्रालय जानुभयो अब यो चाहिँ भविष्यले बताउँछ अब रवि लामे छाने गृहमन्त्री हुन्जेली तो प्रतिवेदन आएन कुनै छानबिन भएन भने उहाँले दबाब दिएको कारणले खालि यो प्रतिवेदनलाई तपाईँको कारवाही नहुनका लागि उहाँ गृहमन्त्री छानेर जानुभयो अब यो कारणले थप रवि लामे छानेको भविष्य राजनीति भविष्यका लागि एउटा ठुलो ठुलो चुनौती अब नेपालमा चाहिँ आफै हाकिम भएको मन्त्रालयले कसैलाई पनि दोषी सिद्ध गर्दैन आम प्रचलन छ अब त्यसको अपवाद रवि लामेछाने हुन्छन् कि हुँदैनन् त्यसैले अब उहाँले बोलेका कुरा अब अर्को एउटा पत्रिकामा अन्तर्वार्ता निर्दाता सम्पत्ति छानबिन गर्ने आयोग बनाउने सहमति भइसक्यो भनिदिनुभयो अब यो सरकारका संयुक्त कार्यक्रममा यो आउँछ कि आउँदैन अब उहाँ पनि अहिले नेपाली जनताको परीक्षणमै हुनुहुन्छ त्यसैले अब परीक्षणमा पास हुनुभयो पास हुनुभयो तर अब पास हुने नहुने त उहाँको कुरो जात त उहाँले दिने हो नि त्यसैले यो अब गर्वकै कुरामा छ अदालतले के भन्छ आयोगले के भन्छ अब उहाँका परस्पर विपरीत कुरा छन् म अहिले रवि लामे छाने दोषी हुन् भन्न पनि सक्दिनँ रवि लामे छाने निर्दोषी नै हुन् भन्ने पनि म भन्न सक्दिनँ त्यसलाई अदालतको जिम्मा र त्यो अनुसन्धान अधिकारीकै जिम्मामा जिम्मा छोडिदिनुपर्छ हस् यहाँसम्म आएर हामीलाई समय दिनुभयो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद नमस्कार उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार